शून्यता थियो, अन्धकार थियो, परमेश्वरको आत्मा त्यहीँ हुनुहुन्थ्यो। 3 पदले भन्छ, उहाँले के भन्नुभयो? उज्यालो होस्। तब उज्यालो भयो। वचन छ तपाईसँग, परमेश्वर हुनुहुन्छ तपाईसँग, पास्टर हुनुहुन्छ तपाईसँग, प्रार्थना गरिदिनको लागि, वचन सिकाइदिनको लागि। रोग पनि होला, गरिबी पनि होला, असफलता पनि होला। परिवर्तन चाहनुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु, परिस्थितिसँग मिलोस् कि नमिलोस्, के तपाईँ विश्वास गर्नुहुन्छ त्यसलाई तपाईले बोल्नुपर्छ। कतिचोटि हामीलाई सफल भएको छैन, सफलता बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। धनी भएको छैन, धन बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। प्रशस्त छैन, ऋण मात्रै छ अनि प्रशस्त बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। त्यसो भए के हो त बाइबलको तरिका? अस्तित्वमै नभएको थोकलाई भए चाहिँ बोलाउनु। कस्तो बिग्रेको परिवार सुध्रेको गवाईहरू छ, कस्तो बिग्रेको मान्छे सुध्रेको गवाईहरू छ, कस्तो गरिब मान्छे धनी भएको गवाईहरू छ, कस्तो मर्ने लागेको मान्छे निको भएको गवाईहरू छ। अनि त्यो गवाई तपाईँको जीवनमा पनि हुनु सम्भव छ। तर त्यसको लागि एउटा कुरा तपाईँले सम्भव पार्नुपर्छ प्रियहरू, बोली सुधार्नुपर्छ। बोली। शैतान ठेस खान्छ जब यसरी हामी जिउँछौँ। शैतानले भन्छ पेट दुखिरहेछ त, अनि यीशुले दाम चुकाउनु भएको छ, अनि खुट्टा दुखिरहेछ त, यीशुको कोराको चोलले म निको भएको छ, यता जति भन्दा नि मान्दैन जा भनेर जान्छ शैतान। हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस्, ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। नभएको थोकलाई भए झैं बोलाउनु। अस्तित्वमै नभएको थोकलाई भए झैं बोलाउनु अनि अस्तित्वमा ल्याउनु। हामी जे छ त्यसको आधारमा हामी जिउँदैनौँ, जे छ त्यसको आधारमा हामी बोल्दैनौँ, हामी विश्वासको आधारमा जिउँछौँ, विश्वासको आधारमा बोल्छौँ। आमेन, हालेलुया। सर हुनुहोस् त फेरि, नभएकोलाई भए झैं बोलाउनु। आमेन। मूसा अदृश्य हुनेलाई देखे झैं गरी नडराइकन राजाको उपस्थितिबाट राजाको छोरा हुन इन्कार गरेर निस्के। यसको मतलब मूसा विश्वासमा निस्के। विश्वास त्यस्तो हुन्छ। सबैले भन्नुहोस् त, विश्वास त्यस्तो हुन्छ। आमेन। धेरैचोटि हामी जस्तो छ त्यसको आधारमा जिउँछौँ, जस्तो छ त्यस्तै हामी बोल्छौँ। किनभने यो त हामीले सत्य बोलेको, यो त हामी इमान्दार भएको, जस्तो छ त्यस्तै बोल्नु। म तपाईलाई भनौँ, यो बाइबलको विश्वासभन्दा उल्टो तरिका हो। यो परमेश्वरको विधि अथवा परमेश्वरको तरिकाभन्दा उल्टो तरिका हो। रोमी 4 अध्यायको 17 पद, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। सबैले भन्नुहोस् त, उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमै नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। यो विश्वासको नियम हो। यो परमेश्वरको विधि वा परमेश्वरको तरिका हो। अनि यो बाइबलको तरिका हो। यो संसारको तरिका होइन, यो मानिसको तरिका होइन। अनि सुन्नुहोस्, यो हाम्रो दिमागले बुझ्ने तरिका होइन, यो विश्वासले बुझ्ने तरिका हो। अस्तित्वमै नभएको थोकलाई बोलाउनु, यो त हाम्रो दिमागले त पागल जस्तो भयो नि।
अस्तित्वमै छैन तर बोलाइरहेछ, अस्तित्वमै छैन तर छ भनिरहेछ। कतिचोटि यो कुरा हामीलाई ठिस लाग्न सक्छ, कतिचोटि यो कुरा हामीलाई हैन पत्याउन गाह्रो हुन सक्छ, तर म तपाईलाई बताउन चाहन्छु, यदि हामी विश्वासी हौं भने हामी परमेश्वर झैं हामी जिउनुपर्छ। किनकि हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वर विश्वासले जिउनुहुन्छ, हामी पनि विश्वासले जिउँछौँ। हालेलुया, आमीन। सब भन्नुहोस् त, नभएको थोकलाई भए झैं बोलाउनु। फेरि भन्नुहोस् त, नभएको थोकलाई भए झैं बोलाउनु। हालेलुया। यहाँनिर वचनले भन्छ उहाँले मरेकाहरूलाई पनि जीवन दिन सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर जीवन हुनुहुन्छ। मरेको थोकलाई पनि उहाँले जीवन दिन सक्नुहुन्छ। जे पनि मरेको छ तपाईँको, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले जीवन दिन सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर जीवन हुनुहुन्छ। सायद तपाईँको आर्थिक मरेको होला, सायद तपाईँको स्वस्थता मरेको होला, सायद तपाईँको जे पनि होला, तपाईँलाई मरेको जस्तो फिल भइरहेको होला, ड्राई फिल भइराखेको होला। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले त्यो कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। कसरी? बोलाएर। आमेन। अस्तित्वमै नभएको थोकलाई बोलाएर ल्याउनु, अस्तित्वमै नभएको थोकलाई भए झैं बोलाउनु, यो चाहिँ साँचो विश्वास हो। हाम्रो परमेश्वर यसरी जिउनुहुन्छ। अनि एफिसी 5 को 1 पदमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर हैन परमेश्वरको नक्कल गर्नेहरू हो भन्छ, परमेश्वरको देखासिकी गर्नेहरू हो भन्छ। हालेलुया। सब भन्नुहोस् त, हामी परमेश्वरको देखासिकी गर्ने मानिसहरू हौं, किनकि हामी उहाँको सन्तानहरू हौं। हालेलुया, आमीन। परमेश्वरले कालेबलाई मेरो दास कालेबमा अर्कै आत्मा छ भन्नुभयो। मेरो दास कालेबमा अर्कै आत्मा छ, किनकि यसले पूरा रीतिले मेरो अनुसरण गरेको छ। अनि सुन्नुहोस् है, कालेबले कसरी परमेश्वरको अनुसरण गरेको थियो? नभएको थोकलाई उनले भए झैं बोलाएको कारणले गर्दाखेरि। भेद लिन गएको त्यो 12 जना मध्ये 10 जनाले खराब खबर ल्यायो। भन्नुको मतलब जे देख्यो त्यही बोले उनीहरूले, जे देख्यो त्यही ल्याएर भनिदियो, जस्तो छ त्यस्तै व्याख्या गरिदियो। त्यो देशको फल त राम्रो रहेछ, त्यो देश त सुन्दर रहेछ, त्यो देशको हावापानी कति राम्रो रहेछ, तर हामी त्यहाँ जान सक्दैनौँ। वी कान्ट गो देयर। परमेश्वरले हामीलाई त्यहाँ लैजान्छु भन्नुभएको छ, तर कसरी लैजानुहुन्छ उहाँले? त्यहाँ त त्यत्रा त्यत्रा मान्छेहरू छ। परमेश्वर त आत्मा हुनुहुन्छ, शरीरमा आएर हाम्रो तर्फबाट उनीहरूलाई पहिला नाश गर्नुहुन्न, हामीलाई जाऊ भन्दै हुनुहुन्छ, हामीलाई लैजान्छु भन्दै हुनुहुन्छ। तर त्यस्तो मान्छेहरू हुँदा हुँदा, त्यति ठुलो राक्षस जस्ता मानिसहरू हुँदा हुँदा हामी त उनीहरूको नजरमा फट्याङ्ग्राहरू जस्तो इत्रु इत्रु फिस्टे फिस्टे कसरी हामी त्यहाँ जान सक्छौँ र? सक्दैनौँ। उनीहरूले खासमा ठिकै खबर ल्याएको। सब भन्नुहोस् त, उनीहरूले खासमा ठिकै खबर ल्याएको हो। उनीहरू सानो थियो शरीरमा शत्रुहरूको तुलनामा, जो थियो त्यो देशमा उनीहरूको तुलनामा उनीहरू सानोहरू थियो। हामी त्यो राम्रो छ, त्यो देश कति राम्रो छ, कति सुन्दर छ, तर हामी त्यहाँ जान सक्दैनौँ। मानिसहरूले ए त्यहाँ राम्रो फल छ, ए हो र, त्यहाँ राम्रो देश छ, ए हो र, त्यहाँ राम्रो कुराहरू छ, ए हो र, तर त्यो मान्छेहरू ठुलो छ, ए हो र, हामी त्यहाँ जान सक्दैनौँ, ए हो र। जस्तो देखिरहेछ त्यस्तै बोलिरहेछ, जे बोल्यो त्यही सुनिन्छ, त्यही विश्वास गरिरहेछ। बाइबलले यो खबरलाई खराब खबर भनेको छ। आज धेरै विश्वासहरू खराब खबर बोलिरहेछ अनि भन्छ मेरो जीवनमा परमेश्वरको आशिष। खोइ, खराब खबर बोलेको कारणले गर्दाखेरि बोली महत्त्वपूर्ण छ। हालेलुया। बाइबलले भन्छ जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ अनि त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। बोली महत्त्वपूर्ण छ। म तपाईलाई बताउन चाहन्छु बोली महत्त्वपूर्ण छ। तपाईले जस्तो बोल्दै हुनुहुन्छ त्यस्तै नतिजा, त्यस्तै परिणाम, त्यस्तै फल तपाईले आफ्नो जीवनमा पाउनुहुन्छ। तपाईँ आफ्नो जीवन सुधार्न चाहनुहुन्छ भने तपाईले आफ्नो बोली सुधार्नुपर्छ। विश्वासी, तपाईँ आफ्नो आर्थिक सुधार्न चाहनुहुन्छ भने आर्थिकमा तपाईले आफ्नो बोली सुधार्नुपर्छ।
फेरि तपाईँको यो दिमागले भनिहाल्छ बोलेर मात्रै हुन्छ र पहिला बोल्नुहोस् न, अनि बाँकी काम बिस्तारै हुन्छ। पहिला बोल्नुपर्छ। हालेलुया। तपाईँ आफ्नो शरीर सुधार्न चाहनुहुन्छ, स्वास्थ्य सुधार्न चाहनुहुन्छ, पहिला बोल्नुपर्छ। अनि सुन्नुहोस्, खराब कुरा हामीले बोल्ने होइन। अनि खराब कुरा भनेको होइन फोहोर बोली, अश्लील बोली त्यो मात्रै होइन। म तपाईँलाई बताउन चाहन्छु, जस्तो भइराखेको छ त्यस्तो बोल्नु पनि त्यो खराब खबर हो, त्यो खराब कुरा हो। अनि हामीले त्यो खराब कुरा बोल्नु हुँदैन। होला तपाईँको स्वास्थ्य ठिक छैन होला, डाक्टरले दिएको रिपोर्टमा राम्रो छैन होला, तैपनि तपाईँले असल कुरा बोल्नुपर्छ। त्यो असल कुरा के हो? बाइबलले भन्छ येशूको कोर्राको चोटले म निको भएको छु। हालेलुया। व्यवस्थाको श्रापबाट मैले छुटकारा पाएको छु। गरिबी, बिमार, मृत्यु यी सबै कुराबाट मैले छुटकारा पाएको छु। म स्वस्थ छु। ओ शरीर, म स्वस्थ छु। येशूको नाममा म यो भन्दैछु, सुनिराख, त स्वस्थ छस्। हालेलुया। आमेन। अनि म तपाईँलाई भनौँ, यो तपाईँले झुटो बोल्नु भएको होइन, यो तपाईँले ढाँट्नु भएको होइन, यो तपाईँले विश्वास गर्नु भएको। परमेश्वर प्रति, परमेश्वरको वचन प्रति तपाईँले आफ्नो विश्वास देखाउनु भएको, तपाईँले आफ्नो भरोसा देखाउनु भएको। म तपाईँलाई बताउन चाहन्छु, संसारको तरिका अनुसार यो तरिका मिल्दैन। हाम्रो शारीरिक दिमागले पनि यो कुरा बुझ्दैन। तर एउटा विश्वासी जिउने यसरी हो, किनकि हाम्रो परमेश्वर यसरी जिउनुहुन्छ अनि हाम्रो परमेश्वरले तपाईँ र मलाई यसरी जिउन सिकाउनु भएको छ। हालेलुया। एउटा विश्वासीको मुखबाट कहिले पनि छैन, कहिले पनि हुँदैन, होइन असम्भव छ, म सक्दिनँ, यो प्रकारको शब्दहरू प्लिज हामी ननिकालौँ। छ, किनकि येशूले दाम चुकाउनु भएको छ। हुन्छ, किनकि बाइबलले के भन्छ? यीशुबाट अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ भन्छ। यसो मतलब यीशुबाट अलग भएनौँ भने हामी सब थोक गर्न सक्छौँ। हालेलुया। फिलिपी 4:13 पावलले त्यही कुरा भनेको छ, म सब थोक गर्न सक्छु। अनि त्यो सब थोक गर्न सक्ने विश्वासी आज तपाईँ बन्नुहोस् भन्ने म चाहन्छु। हालेलुया। कालेबलाई किन परमेश्वरले मेरो दास कालेबमा छुट्टै आत्मा छ भन्नुभयो? किनकि कालेबले परमेश्वरको पुरा अनुसरण गरेको थियो। कसरी अनुसरण गरेको थियो? विश्वासले जिएर। 10 जना अगुवाहरूले सब मानिसहरूलाई खबर ल्याए नि त। ठिक खबर ल्याएको, शारीरिक हिसाबले हेर्दाखेरि ठिक खबर ल्याएको, संसारिक हिसाबले संसारिक तरिका अनुसार हेर्दाखेरि। तर सुन्नुहोस् है, कालेबले के भन्यो तपाईँलाई थाहा छ? के भन्यो कालेबले? म तपाईँलाई पढेर सुनाउन चाहन्छु। गन्ती 13 अध्यायको 30 पदमा कालेबले के भन्यो? हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया। आमेन। कालेबलाई थाहा थियो त्यो मानिसहरू ठुलो छ भनेर। कालेबलाई थाहा थियो उनीहरूको नजरमा हामी सानो छौँ भनेर। कालेबलाई थाहा थियो उनीहरूसँगको तुलनामा हामी सानो छौँ भनेर। तर कालेबले त्यो कुरा बोलेन। हालेलुया। फेरि भन्नुहोस् त, सबैले मसँग भन्नुहोस् त, कालेबले त्यो कुरा बोलेन। बोलेको भए उसले बोल्न सक्थ्यो, किनकि होइन आँखाले हेर्दाखेरि रियालिटी त्यो थियो, आँखाले हेर्दाखेरि वास्तविकता त्यो थियो। उनीहरू त हामीभन्दा ठुल्ठुलो छ त, अग्ला अग्ला छ त, राक्षसहरू जस्ता छ त, धेरै छ त। हाम्रो त होइन लुते लुते, अलि सानो सानो, अलि थोरै, होइन सक्दैन त। खास वास्तविकता यो थियो। तर कालेबले यो बोल्यो? बोलेन। अस्तित्वमा नभएको कुरालाई भए झैँ बोल्यो। कसले? कालेबले। परमेश्वरले झैँ बोल्यो। कसले? कालेबले। परमेश्वरले झैँ विश्वास गर्यो। कसले? कालेबले। उसले जे देख्यो त्यो बोलेन, जे विश्वास गर्यो त्यो बोल्यो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विश्वासको स्रोत परमेश्वरको वचन हो। परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ। परमेश्वरको वचनबाट विश्वास आउँछ। तपाईँले आफ्नो विश्वास परमेश्वरको वचनमा राख्नुहोस्। बाबुराम भट्टराईको कुरामा होइन, प्रचण्डको कुरामा होइन, शेरबहादुर देवाको कुरामा होइन। तपाईँले आफ्नो विश्वास प्रभु येशूको वचनमा राख्नुहोस्। अनि सुन्नुहोस्, जे तपाईँले विश्वास गर्नु भएको छ त्यही बोल्नुहोस् प्रियहरू। आमेन। किन? किनकि सुन्नुहोस्, परमेश्वर चाहनुहुन्छ
तपाईँ स्वस्थतामा जिउनुहोस् भनेर, परमेश्वर चाहनुहुन्छ तपाईँ समृद्धिमा जिउनुहोस् भनेर, परमेश्वर चाहनुहुन्छ तपाईँ विजयी भएर जिउनुहोस् भनेर, परमेश्वर चाहनुहुन्छ तपाईँ धार्मिकतामा जिउनुहोस्, शान्तिमा जिउनुहोस् भनेर। ख्रीष्ट येशूद्वारा भएर परमेश्वरले जे जति उपलब्ध गराउनु भएको छ तपाईँ र मेरो निम्ति, त्यो सबै कुराहरू हामीले स्वर्ग पुगेपछि यो पनि थियो र मेरो भागमा भनेर पछुतो गरोस् भन्ने परमेश्वर चाहनुहुन्न। यही सबैले हुनुहोस् त, यही पृथ्वीमा हुँदै, आमेन, धार्मिक जीवन जिउनको लागि, भक्तिमा जिउनको लागि, आमेन, परमेश्वरको सन्तान भएर जिउनको लागि जे जति तपाईँ र मलाई चाहिने हो त्यो सबै कुराहरू उहाँले उपलब्ध गराइसक्नु भएको छ। तर आज शैतानले त्यो चाहिँ छेकिदिएको छ, छोपिदिएको छ, लुकाइराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, पावलले एफिसीको मण्डलीको लागि गरेको प्रार्थना आज म तपाईँको लागि गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले प्रभु येशूको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा तपाईँलाई दिनुभएको होस्। हालेलुया। तपाईको हृदयको आँखा उज्यालो भएको होस्। किन? ताकि परमेश्वरले के उपलब्ध गराउनु भएको छ तपाईँको निम्ति, परमेश्वरले के कुरा उपलब्ध गराउनु भएको छ तपाईँ र मेरो निम्ति, परमेश्वरले के तयार गरिराख्नु भएको छ हाम्रो मण्डलीको लागि, यो कुरा हामी देख्न सकौँ। हालेलुया, आमेन, आमेन। तपाईँलाई एउटा दामी कुरा देखाउन चाहन्छु, खतरा कुरा देखाउन चाहन्छु। यसलाई चाहिँ म इङ्ग्लिस बाइबलबाट पनि तपाईँलाई पढेर सुनाउँछु, किन नेपालीमा अलिकति अस्पष्ट छ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा, तर यसो लेखिएको छ, आँखाले नदेखेका, सुन्नुहोस् है, आशिषले आँखाले नदेखेको, कानले नसुनेको, मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। 10 पदमा हेर्नुहोस्, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। ग्लोरी टु गॉड, हालेलुया। पवित्र आत्मामा डुब्नु, पवित्र आत्माले भरिनु, पवित्र आत्माले डोर्याइनु, पवित्र आत्माले चल्याइनु, आमेन, पवित्र आत्मासँग समय बिताउनु एकदम महत्त्वपूर्ण छ है। किनभने त्यो कुरा पवित्र आत्माले प्रकट गरिदिने हो। वचन पढ्नु, प्रार्थना गर्नु, अनि प्रकाश, यो वचनको लेखक पवित्र आत्मा हुनुहुन्छ। अनि यो वचनभित्र लुकेको सबै रहस्य उहाँलाई थाहा छ। यदि कसैलाई यो वचनको सबै रहस्य थाहा छ भने पवित्र आत्मालाई थाहा छ। अनि त्यो पवित्र आत्मा हामीले बोकेर हिँडेका छौँ। बाइबलले यसरी भन्छ, जो पवित्र आत्माबाट डोर्याइएका हुन्छन् उनीहरू नै परमेश्वरका सन्तान हुन्। हामी नै सन्तान त हौँ, तर धेरैजना दुःख लाग्ने कुरा पवित्र आत्माबाट डोर्याइएको छैन। धेरैजना अझै दिमागबाट डोर्याइएको छ, बाहिरी कुराहरूबाट डोर्याइएको छ। होइन, हामी पवित्र आत्माबाट डोर्याइनुपर्छ, किनकि पवित्र आत्माले त्यो सबै कुरा हामीलाई प्रकट गर्नुभएको छ। कहाँ? हाम्रो आत्मामा। हालेलुया, हालेलुया, आमिन। सब कुरा जे जति परमेश्वरले तपाईँको निम्ति तयार गर्नु भएको छ नि, तपाईँको त्यो कुरा आजसम्म तपाईँले आँखाले देख्नु भएको छैन, कानले सुन्नु भएको छैन, कतिवटा कुरा मनले पनि चिताउनु भएको छैन होला। हालैमा एकजना सिस्टरले मलाई भोइस मेसेज पठाउनु भयो, अनि उहाँको जीवनमा एउटा एक प्रकारको नसोचेको फाइनेन्सियल ब्रेक थ्रु भएछ होइन। उहाँले कहिले पनि नसोचेको रहेछ, अनि एकदम त्यो अचम्म प्रकारको त्यो नसोचेको आर्थिक आशिष उहाँले त्यसरी पाउनु भएछ कि। अनि उसले भन्दै थियो, कानले नसुनेको, मनले नचिताएको कुराहरू परमेश्वरले मलाई दिनुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। एक दिन यस्तै गवाई तपाईँले पनि दिनुहुनेछ। हालेलुया। तर त्यसको लागि म तपाईँलाई भनौँ, तिनीहरू ठुलो छ, म त पढाइ छैन, मभन्दा जान्ने मान्छेहरू छ, मभन्दा ट्यालेन्ट मान्छेहरू छ, ऋण पर्या छ, ग्यास्ट्रिक भएको छ, यसरी हुँदैन। हालेलुया, आमिन। परमेश्वरको सन्तान हो म। हालेलुया। ख्रीष्टसँग साझे उत्तराधिकारी, परमेश्वरको उत्तराधिकारी, आमिन। तपाईले तपाईँ को हो भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँको बोली आजै परिवर्तन हुन्छ क्या। तपाईँले तपाईँ को हो भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि म त इमान्दार मान्छे, के ढाट्नु, पेट बेसरी दुखिरहेछ, हो त्यो सत्य हो, शारीरिक हिसाबले त्यो सत्य हो। तर सुन्नुहोस्, सँगसँगै यीशुले दाम चुकाउनु भएको छ। यीशुले कोर्राको चोट खानु भएको छ। आमेन। यीशुले कोर्राको चोट खानु भएको छ। तपाईको पेट दुखिराखेको होला, त्यसलाई तपाईँले नकार्नु, केयरलेस हुनु भनेको होइन हो। पेट दुखिराखेको होला,
तैपनि विश्वासमा तपाईले यो भन्नुहोस्, यीशुको कोर्राको चोटले म निको भएको छु आत्मामा। अब मन नवीकरण गर्नुहोस् अनि मुखले भन्नुहोस् म निको भएको छु, अनि फर्किनुहोस् त्यहाँनिर। ओइ दुखाई कहाँ बसिरहेको चाहिँ, जा यीशुको नाममा, हालेलुया, आमिन। अनि धन्यवाद दिन थाल्नुहोस्, गवाही बाँड्न थाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, शैतान ठिस खान्छ जब यसरी हामी जिउँछौँ। शैतानले भन्छ पेट दुखिरहेछ त, अनि यीशुले दाम चुकाउनु भएको छ, अनि खुट्टा दुखिरहेछ त, यीशुको कोर्राको चोटले म निको भएको छु। यो त जति भन्दा नि मान्दैन, जा भनेर जान्छ शैतान। हालेलुया। जति भन्दा नि मान्दैन। हामी मान्दैनौँ किनकि हाम्रो आत्मिक आँखा खुलेको छ। हालेलुया। सबैले भन्नुहोस्, हामी मान्दैनौँ, हामी शैतानको कुरा मान्दैनौँ, किनकि पवित्र आत्माले हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ। अनि त्यो आत्मिक आँखाले हामीले हाम्रो स्वस्थता देखेका छौँ, धन देखेका छौँ, भविष्य देखेका छौँ, विजयी भएका देखेका छौँ। अनि हामी यो शारीरिक आँखाले देखेको कुराहरू हामी बोल्दैनौँ, शारीरिक आँखाले देखेको कुराहरू हामी भन्दैनौँ। सुन्नुहोस्, तपाईले भनेको कुरा पुरा हुन्छ भन्ने सोचेर बोल्ने बानीको विकास गर्नुहोस्। तपाईँ चाहनुहुन्छ सधैँ छैन भएको तपाईँको जीवनमा, पैसै छैन, तपाईँ चाहनुहुन्छ यो म त चाहन्न, गरिबी मलाई मन पर्दैन, छैन भएको चाहनुहुन्छ, चाहनुहुन्न, नभए नबोल्नुहोस्। अब तपाईँले छैन होला, तपाईँलाई थाहा होस्, परमेश्वरलाई थाहा होस्, अरूलाई थाहा नहोस्, परिस्थितिलाई थाहा नहोस्, परिस्थितिले त तपाईसँग छ भन्ने कुरा, तपाईँको विश्वासको कुरा सुन्नु पर्दछ। हालेलुया, आमेन। सब भन्नुहोस् त आमेन। फेरि भन्नुहोस्, नभएको थोकलाई भए झैँ बोलाउनु। त्यो नभएको थोक, सुन्नुहोस्, वचनमा चाहिँ भएको हुनुपर्छ, यो सत्यता बुझ्नुहोस्। प्रतिज्ञामा चाहिँ भएको हुनुपर्छ, त्यो नभएको थोक परमेश्वरको वचनमा चाहिँ लेखिएको हुनुपर्छ। तपाईँको जीवन होस् कि नहोस् त्यसले फरक पार्दैन। आमेन। मैले प्रार्थना गर्दाखेरि कोही निको नहोस्, तर पनि म त्यो कुरा म विश्वासै गर्दिनँ। मैले प्रार्थना गर्दा निको हुन्छ भन्ने नै म विश्वास गर्छु, किनकि यीशुमा चङ्गाई सम्भव छ। आमेन। सब भन्नुहोस् त आमेन। फेरि भन्नु चर्को स्वरमा आमेन। हालेलुया। 10 पद, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। त्यो भनेको के? आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू, मनले नचिताएका कुराहरू। आमेन। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। 11 पदले भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हेर्नुहोस् 12 पद, अब हामीले संसारको आत्मा पाएका छैनौँ। सबै भन्नुहोस् त, हामीले संसारका आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन। यसलाई म अब एउटा इङ्ग्लिस बाइबलमा पढेर सुनाउँछु ल। यहाँ चाहिँ वरदानहरू भनेको छ, वास्तवमा यो वरदानहरू भन्न खोजेको चाहिँ उहाँले दिनुभएको थोकहरू भनेको। सब भन्नुहोस् त, उहाँले दिनुभएको थोकहरू। कतिवटा वरदान भने हामीलाई आत्मिक वरदान, अरू किसिमको वरदानहरू, वरदान भने गिफ्ट पनि हो। यसलाई एम्प्लिफाइड बाइबलमा यस्तो लेखेको छ, नाउ वी हेभ रिसिभ्ड, हामीले पाएका छौँ, न द स्पिरिट अफ द वर्ल्ड बट द होली स्पिरिट हु इज फ्रम गॉड। संसारको आत्मा होइन, तर परमेश्वरबाटको पवित्र आत्मा हामीले पाएका छौँ। सो द्याट वी मे नो, ताकि हामी जान्न सकौँ, एन्ड अन्डरस्ट्यान्ड, र बुझ्न सकौँ, the wonderful things freely given to us by God. परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको उत्तम कुराहरू हामी जान्न सकौँ र थाहा गर्न सकौँ भनेर। हालेलुया। यो के भन्न खोजेको भन्दाखेरि एफिसी 1:3 भन्न खोजेको। त्यहाँ के भनेछ? परमेश्वरले हामीलाई हरेक आत्मिक आशिषले
स्वर्गीय स्थानहरूमा ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यसको मतलब के हो त भन्दाखेरि सबै कुराहरू उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। हालेलुया, आमेन। अनि त्यो कुरा पवित्र आत्माले उहाँको वचनको प्रकाशद्वारा हामीलाई खोलिदिनुहुन्छ। एक नम्बर पवित्र आत्माको सहायतामा त्यो कुरा हामी देखौँ, त्यो कुरा हामी बोलौँ अनि त्यो कुरालाई हामी प्राप्त गरौँ। आमेन। विश्वास चाहिँ अन्धो हुँदैन प्रियहरू। सुन्नुहोस्, विश्वास यो आँखाले देख्दैन तर हृदयको आँखाले चाहिँ विश्वासले देखेको हुन्छ। हामी बोल्छौँ किनकि हामी देख्छौँ। हामी स्वस्थता बोल्छौँ किनकि ख्रीष्टले कोर्राको चोट खानु भएर हाम्रो निम्ति कमाइदिनु भएको त्यो स्वस्थतालाई हामीले देखेका छौँ। हालेलुया, आमेन। हामी बोल्छौँ किनकि ख्रीष्ट हाम्रो निम्ति गरिब हुनु भएर उहाँको गरिबीले कमाइदिनु भएको त्यो प्रशस्ततालाई, त्यो धनलाई हामीले देखेका छौँ। हालेलुया, आमेन। सो म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, पवित्र आत्मामा समय बिताउनुहोस्, उहाँको उपस्थितिमा समय बिताउनुहोस्, वचन अध्ययनमा समय बिताउनुहोस्। देख्नुहोस् के कुरा तपाईँको निम्ति तयार भएको छ भनेर। थाहा गर्नुहोस् के कुरा तपाईँको निम्ति तयार गर्नु भएको छ भनेर। थाहा गर्नुहोस् ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भनेर। थाहा गर्नुहोस् तपाईँसँग को हुनुहुन्छ भनेर। अनि म तपाईँलाई बताउन चाहन्छु, माथिको कुरामा मन लगाउनुहोस्, वचनको कुरामा मन लगाउनुहोस्, पवित्र आत्मामा मन लगाउनुहोस्, परमेश्वरमा मन लगाउनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु त्यस्तै बोल्न सुरु गर्नुहोस्। सबैले भन्नुहोस् त, त्यस्तै हामी बोल्नेछौँ किनकि त्यस्तै हामी विश्वास गर्छौँ। आमेन, आमेन। जे छैन त्यसलाई छ झैँ बोलाउनु यो परमेश्वरको विश्वास हो। अनि त्यही विश्वासमा तपाईँ र म जिउँछौँ। हालेलुया, आमेन। तपाईँले रोगको कुरा गर्दै हुनुहुन्छ भने रोगलाई बोलाउँदै हुनुहुन्छ। तपाईँले गरिबीको कुरा गर्दै हुनुहुन्छ भने गरिबीलाई बोलाउँदै हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, रोगको बिचमा तपाईँ र म लामो आयुको कुरा गर्नुपर्दछ। लामो आयु जिउने कुरा हामीले गर्नुपर्दछ। हालेलुया। गरिबीको बिचमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषको, परमेश्वरको शक्तिको, परमेश्वरले ख्रीष्टद्वारा जुटाउनु भएको कुराहरूको हामीले तारिफ गर्नुपर्दछ, कुरा गर्नुपर्दछ, चर्चा गर्नुपर्दछ। हालेलुया। तर हामीलाई कतिचोटि दिमागले ओहो त्यस्तो त छैन त, ओहो त्यस्तो त भइरहेको छैन त, सो वाट, मेरो परमेश्वर त्यसरी नै जिउनुहुन्छ, अस्तित्वमै नभएको थोकलाई उहाँ बोलाउनुहुन्छ अनि त्यही अनुसार म जिउँछु, त्यही विश्वासमा म जिउँछु। हालेलुया, आमेन। अन्धकार थियो, सबैले भन्नुहोस् त, अन्धकार थियो। उहाँले अन्धकार भन्नुभयो, उहाँले अन्धकार भन्नुभएको भए आज उज्यालो हुने थिएन होला, सायद उज्यालो हुने थिएन। तर उहाँले अन्धकारको बिचमा के भन्नुभयो? उज्यालो होस्। बोली महत्त्वपूर्ण छ प्रियहरू। सबैले भन्नुहोस् त, बोली महत्त्वपूर्ण छ। बोली महत्त्वपूर्ण छ। वचनमा लेखिएको छ, पास्टरले भन्यो, व्याख्या गरी भन्यो। अब तपाईँको जीवनमा पुरा हुनको लागि नि तपाईँले भन्नुपर्छ। आमेन। धेरैचोटि हामी ख्रीष्टमा हामी जन्मेको चाहिँ बालक भएको, नयाँ गरी जन्मेको बालकै रहिरहन्छौँ धेरैचोटि हामी, होइन। हामी त्यो परिपक्व स्टेपमा हामी जानुपर्छ। आमेन। गनगनले जिन्दगी चल्दैन। सबैले भन्नुहोस् त, गनगनले जिन्दगी चल्दैन। आमेन। बोली महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, बोली महत्त्वपूर्ण छ। के बोल्दै हुनुहुन्छ एकचोटि विचार गर्नुहोस्। कस्तो बोल्दै हुनुहुन्छ एकचोटि विचार गर्नुहोस्। कस्तो बिग्रेको परिवार सुध्रेको गवाईहरू छ। कस्तो बिग्रेको मान्छे सुध्रेको गवाईहरू छ। कस्तो गरिब मान्छे धनी भएको गवाईहरू छ। कस्तो मर्ने लागेको मान्छे निको भएको गवाईहरू छ। अनि त्यो गवाई तपाईँको जीवनमा पनि हुनु सम्भव छ। तर त्यसको लागि एउटा कुरा तपाईँले सम्भव पार्नुपर्छ प्रियहरू, बोली सुधार्नुपर्छ। बोली। लेट्स टक लाइक हाउ गॉड टक्स। हाम्रो परमेश्वर जसरी बोल्नुहुन्छ हामी त्यसरी बोलौँ। आमेन। सब भन्नुहोस् त, मेरो परमेश्वर जसरी बोल्नुहुन्छ म त्यसरी बोल्नेछु। अनि हाम्रो परमेश्वर कसरी बोल्नुहुन्छ? परिस्थितिको आधारमा उहाँ बोल्नुहुन्न, देखेको कुराको आधारमा उहाँ बोल्नुहुन्न, अदृश्य कुरालाई पनि, अस्तित्वमै नभएको कुरालाई पनि उहाँ बोलाउनुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरको हामी सन्तान हौ।
चलो भन्नुहोस् त, त्यही परमेश्वरको हामी सन्तान हो। हालेलुया। हेर्नुहोस् उत्पत्ति 1 पदमा, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2 पदले भन्छ, पृथ्वी आकार बिनाको र शून्य थियो। सर भन्नुहोस् त, पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यहाँ 3टा कुरा याद गर्नुहोस् है। पृथ्वी आकार बिनाको शून्य थियो, केही थिएन, अन्धकार थियो, उज्यालो थिएन, परमेश्वरको आत्मा त्यहीँ हुनुहुन्थ्यो। शून्यता त्यहीँ छ, अन्धकार त्यहीँ छ, परमेश्वरको आत्मा त्यहीँ छ। परमेश्वरको आत्मा त्यहीँ हुनुहुन्थ्यो, शक्ति त्यहीँ थियो, वचन त्यहीँ हुनुहुन्थ्यो। 3 पदले भन्छ, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परिवर्तन चाहिँ बोलेपछि मात्रै भयो। हालेलुया। बुझ्नु भएन? शून्यता थियो, अन्धकार थियो, परमेश्वरको आत्मा त्यहीँ हुनुहुन्थ्यो। 3 पदले भन्छ, उहाँले के भन्नुभयो? उज्यालो होस्, तब उज्यालो भयो। वचन छ तपाईसँग, परमेश्वर हुनुहुन्छ तपाईसँग, पास्टर हुनुहुन्छ तपाईसँग, प्रार्थना गरिदिनको लागि, वचन सिकाइदिनको लागि। रोग पनि होला, गरिबी पनि होला, असफलता पनि होला। परिवर्तन चाहनुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु, परिस्थितिसँग मिलोस् कि नमिलोस्, what you believe you have to speak। के तपाईँ विश्वास गर्नुहुन्छ त्यसलाई तपाईले बोल्नुपर्छ। हालेलुया। त्यहाँ उज्यालो थियो, थिएन, के थियो त्यहाँ? अन्धकार थियो। के थियो त्यहाँ? शून्यता थियो। तर परमेश्वरले शून्यता बोल्नु भएन, परमेश्वरले अन्धकार बोल्नु भएन, परमेश्वरले त्यहाँनिर साँच्चै भन्नु भने त्यो आकार बिनाको त्यो शून्यता उहाँले बोल्नु भएन। किनभने उहाँ शून्यता भएको चाहनुहुन्न थियो, उहाँ अन्धकार भएको चाहनुहुन्न थियो, अन्धकार बढेको उहाँ चाहनुहुन्न थियो। उहाँ के चाहनुहुन्थ्यो? उज्यालो भएको चाहनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो? उज्यालो होस्। सर भन्नुहोस् त, उज्यालो होस्। फेरि भन्नुहोस् त, उज्यालो होस्, ज्योति होस्। हालेलुया। तपाईको फाइनान्समा अन्धकार होला, उज्यालो बोलिदिनु पर्यो प्रियहरू। तपाईको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। धेरै विश्वासीले मृत्यु बोलिरहेछ, रोग बोलिरहेछ, गरिबी बोलिरहेछ। तपाईको असफलता, तपाईको अयोग्यता, तपाईको घटी कमी नबोल्नुहोस्। यीशुले दाम चुकाउनु भएको छ, तर तपाईले आफ्नो बोली सुधार्नु भएको छैन भने उहाँले तपाईको जिन्दगी सुधार्न सक्नुहुन्न। तपाईको जिन्दगी सुधार्ने तपाईको बोलीले हो। उहाँले आत्मामा सुधार्नु भएको छ। अब सुन्नुहोस्, मनमा तपाईले सुधार्नु पर्छ, त्यो वचन अनुसार मन नवीकरण गरेर। अनि बाहिर तपाईले सुधार्नु पर्छ, त्यो अनुसारको बोली बोलेर। हालेलुया। आमेन। लाजरस मरेको थियो, मरेको लाजरसलाई पनि येशूले के भन्नुभयो? लाजरस, मरेको मान्छेलाई कसले बोलाउँछ? सबै मान्छे रोइरहेछ, त्यहाँनिर रोइरहेछ। सास छोडेपछि त अब मान्छेले छुन छोड्छ, पर हट्छ, किनकि उमा जीवन हुँदैन अब। बुझ्नुभयो? मरेको मान्छेलाई कसैले बोलाउँछ आऊ भनेर, खाऊ भनेर बोलाउँछ? बोलाउँदैन नि त। अस्तित्व के हो? त्यहाँनिर मृत्यु छ। तर प्रभु येशूले के भन्नुभयो? हेर्नुहोस् तपाईँले आफ्नो बाइबलमा योना 11 अध्यायमा, लाजरस, सबै मान्छे छक्क पर्यो। ल मरेको मान्छेलाई बोलाउँदैछ, नाम अब होइन, प्रेमले बोलाएको होला, नाम त ठिकै छ, नाम बोलाउनु त त्यतिसम्म त सबैजनाले बुझ्यो होला। बाहिर निस्क्याऊ भनेको त सबै मान्छे छक पर्यो होला। अच्छा, यीशुलाई मान्छेले पागल भएको सोचेको हुनसक्छ, मूर्ख सोचेको हुनसक्छ। तर एकछिनमा उनीहरूको मूर्खता, उनीहरूमै मूर्खता साबित भयो जब लाजरस चिहानबाट जुरुक्क उठेर जीवन बोकेर बाहिर निस्केर आयो। नभएको थोकलाई भए झैँ बोलाउनु, यीशुले दाम चुकाउनु भएको छ। नभएको थोकलाई भए झैँ बोलाउनु, परमेश्वरले त्यो अधिकार दिनु भएको छ। नभएको थोकलाई भए झैँ बोलाउनु, परमेश्वरले त्यो उपलब्ध गराउनु भएको छ। कहिले पनि नभन्नुहोस्। अब सुन्नुहोस्, म तपाईँलाई बताउँछु, तपाईँले म रोगी छु भन्नु चाहिँ यीशुले दाम चुकाउनु भएको कुरा नबुझ्नु भएको, आफ्नो हैसियत नबुझ्नु भएको ख्रिस्टमा, आफ्नो परिचय नजान्नु भएको, अथवा ख्रिस्टको बलिदानलाई तपाईँले अपमान गर्नु भएको। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको शरीर स्वस्थ छ होला। यो भन्दै गर्दाखेरि कोहीको शरीरमा बिमार हुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, येशूले दाम चुकाउनु भएको छ।
येशूले खानुभएको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ। मेरो शरीरले जेसुकै भनोस्, डाक्टरले जेसुकै भनोस्, मेरो भावनाले जेसुकै भनोस्, बाइबलले भन्छ पहिलो पत्रुस 2:24, तपाईँलाई थाहा छैन भने यसरी भन्नु पर्दैन। पहिलो पत्रुस 2:24, दोस्रो कोरिन्थी 5:11, तपाईँले यसरी भनिराख्नु पर्दैन। बाइबलले भन्छ भन्नुहोस्, यीशुको कोर्राको चोटले म निको भएको छु। हालेलुया। तपाईँको अगाडि दुईटा कुरा आउँछ, भावना विश्वास गर्ने कि विश्वासलाई विश्वास गर्ने, डाक्टरको कुरा विश्वास गर्ने कि वचनको कुरा विश्वास गर्ने। हामी त वचनको कुरा विश्वास गर्ने मानिस हुनुपर्दछ। सो बाइ फेथ भन्नुहोस्, रोगकै बीचमा, रोगकै अगाडि दाउदले भन्छ मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। सुन्नुहोस्, शत्रुको अगाडि भोज तयार हुनको लागि तपाईँ शत्रुको अगाडि भोजको नाम लिएर कराउनुपर्छ। तपाईँको शत्रुले सुन्नुपर्छ तपाईँको विश्वास, तपाईँको शत्रुले सुन्नुपर्छ तपाईँ को हुनुहुन्छ भनेर। हालेलुया, आमीन। परमेश्वरले भोज तयार पार्नुहुन्छ कहाँ? शत्रुको अगाडि। सुन्नुहोस्, शत्रुको अगाडि भोज तयार हुनको लागि म तपाईँलाई बताउन चाहन्छु, शत्रुको अगाडि तपाईँले कराउन सिक्नुपर्छ, प्रशंसा गर्न सिक्नुपर्छ। होला तपाईँ गरिबीमा हुनुहुन्छ होला, ऋणमा हुनुहुन्छ होला, म तपाईँलाई भनौँ यीशुले दाम चुकाउनु भएको छ भन्ने सत्यतालाई बुझेर अब तपाईँ त्यो गरिबीकै बीचमा तपाईँ रमाउन सिक्नुपर्छ, नाच्न सिक्नुपर्छ, कराउन सिक्नुपर्छ, घोषणा गर्न सिक्नुपर्छ। तपाईँको सम्पत्ति घोषणा गर्नुहोस्, तपाईँको अधिकार घोषणा गर्नुहोस्, परमेश्वरले जुटाउनु भएको थोकहरू घोषणा गर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, त्यो घोषणाले एक नम्बर तपाईँको विश्वास बढाउँछ, त्यो घोषणाले तपाईँको मन नवीकरण गराउँछ, त्यो घोषणा चाहिँ तपाईँले बिउ रोप्नु भएको, आमीन, त्यो घोषणाले तपाईँको हृदयलाई स्थिर गराउँछ, त्यो घोषणाले तपाईँको विश्वास बढाउँछ, त्यो घोषणाबाट तपाईँको विश्वास आउँछ। म तपाईँलाई बताउन चाहन्छु, त्यो घोषणा गरेको कारणले गर्दाखेरि रोग छ तर रोग बोल्नु भयो भने रोग बढ्छ, रोग छ तर रोगकै अगाडि तपाईँले स्वस्थता घोषणा गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु स्वस्थता त्यहाँनिर प्रकट हुन्छ। जब उज्यालो आउँछ अन्धकार हट्छ। त्यसरी नै होला तपाईँ रोगी हुनुहुन्छ होला, स्वस्थता बोलाउनुहोस् त रोग आफै हटेर जान्छ। होला तपाईँ ऋणमा हुनुहुन्छ होला, गरिबीमा हुनुहुन्छ होला, प्रशस्तता बोलाउनुहोस्, धन बोलाउनुहोस्। त्यो नभएको कुरा सुन्नुहोस्, हाम्रो आँखाले चाहिँ नदेखेको आत्मामा चाहिँ छ। तपाईँको धन, सुन्नुहोस्, तपाईँको धन आत्मामा छ। कहाँ छ आत्मा? म त थाहै छैन त। एफिसी 1:3 पद तपाईँको सम्पत्ति हो, गलाती 3:13 र 14 पद तपाईँको सम्पत्ति हो। हालेलुया। दोस्रो कोरिन्थी 8:9 पद तपाईँको सम्पत्ति हो, आर्थिक सम्पत्ति। हालेलुया। अनि त्यो छ, त्यतिकै लेखेको होइन, वचनमा भएर लेखेको। सो बिलिभ इट, विश्वास गर्नुहोस्। हालेलुया, आमेन। धेरैचोटि हामी मान्छेले भनेको कुरा फ्याट्ट विश्वास गर्छौँ, अरूले भनेको कुरा फ्याट्ट विश्वास गर्छौँ। वचनले भनेको कुरा विश्वास गर्न चाहिँ वर्ष दिन लाग्छ, होइन। वचनको कुरा चाहिँ फ्याट्ट विश्वास गर्नुपर्छ हामीले। हालेलुया, आमेन। म सानो हुँदाखेरि मलाई स्टिल याद छ, मेरो स्कुलको रिजल्ट भएको थियो यहीँ तारामावि। अनि त्यो रिजल्ट हेर्न म गएको थिइनँ, म 1 कक्षामा पढ्थेँ त्यति बेला। त्यो मलाई एकदम याद छ। अनि हामी त्यहाँनिर आलुबारीमा, हाम्रो बानी त्यहीँ हुनुहुन्थ्यो, आमा त्यहीँ हुनुहुन्थ्यो, भाइ म, हामी परिवार त्यहाँ, हामी आलुबारीमा थियौँ। अनि यता म बोराबेसीको कुरा गर्दैछु, त्यहाँ तल त्यहाँ। अनि उतापट्टि चाहिँ भट्टी थियो, भट्टी पसल थियो, त्यहाँ चाहिँ अब चाउचाउ अन्डा। त्यति बेला चाउचाउ अन्डा भनेको कहिले कहिले खाने, होइन, त्यो त अब दसैँ जस्तो हुन्थ्यो, होइन। अनि त्यहाँको दाइहरूले, 8-9 कक्षामा पढ्ने दाइहरूले रिजल्ट हेरेर आउँदाखेरि एउटा खबर ल्यायो। मलाई चाहिँ जेमेस भन्थ्यो, जेमेस, मेरो नाम चाहिँ जेमेस हो पहिला, पछि जेम्स भएको, होइन। खास जेम्स थियो, मान्छेले जेमेस भनेर, होइन, नामै जेमेस भएको थियो 8 कक्षासम्म। अनि 8 कक्षा पुगेपछि मैले जेम्स बनाएको, होइन। तर जे होस्, मसँगै पढ्ने साथीहरू थियो, हामी 4-5 जना साथीहरू थियौँ, सबै फेल। जेमेस त पास भयो भन्थ्यो। ओहो, पास भयो भन्ने बित्तिकै अब बाले अब अझ अन्डा र चाउचाउ खाने। यहाँ बा यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ, होइन। अन्डा र चाउचाउ खाने, ल किनेर ल्याऊ भने पसलमा गएर अन्डा चाउचाउ, रारा चाउचाउ, होइन, रारा चाउचाउ, रारा चौचौ भन्थ्यो हामी, होइन। झट्ट अब कहिले कहिले पाउने रारा चाउचाउ, होइन, झट्ट मजाले खाएर म पास भयो भरे त फेल भएर रहेछ। साथीहरू चाहिँ फेल भयो, म चाहिँ पास भयो भने खबर आयो क्या घरमा, खुसी, घरमा खुसी भएर त साथीहरू पनि फेल, म नि फेल भएर रहेछ, होइन।
धेरैचोटि हामी यसरी होइन बाहिरबाट आएको खबरहरू जे पनि होस् मान्छेले भनेको फ्याट्ट पत्ताउँछौँ। त्यसले भनेको त ठिक हो, त्यसले भनेको त म त मान्छु, उसले त झुटो बोल्दैन, उसले भने भए त होला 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 भनेर हामी पत्याउँछौँ। वचनले भनेको कुरा चाहिँ हामी तर्क वितर्क खोज्छौँ, शङ्का होइन। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बरु मान्छेले भनेको कुरा ढिलो पत्याउनु नपत्याउनु, वचनले भनेको कुरा फ्याट पत्याउनु। अनि वचनले भनेको आयुषा भविष्य तिम्रो सुन्दर छ यीशुको नाममा, वचनले भनेको। यिर्मया 29:11 पद हेर, वचनले भनेको तिमी विजेता हो, हारिरहेको होला, असफल भइरहेको होला, त्यो परिस्थितिलाई कराउनु पर्छ, म सफल छु यीशुको नाममा। आमेन। हो असफलता जा यीशुको नाममा, मैले जे गर्छु फर्स्ट आउँछु यीशुको नाममा। अनि कतिचोटि नफस्टाएको हुनसक्छ, कतिचोटि नभएको हुनसक्छ, सो वाट, म फेरि ट्राई गर्छु, किनकि म फर्स्ट आउने व्यक्ति हुँ। अब्राहमको आशिष ममा छ अनि अब्राहमको आशिषले मलाई फर्स्ट आउने बनाउँछ। हालेलुया, आमीन। तपाईँको बोली परिवर्तन भएको छैन भने यसको मतलब तपाईँले आफूलाई चिन्नु भएको छैन। तपाईँले आफूलाई चिन्नुहोस्, तपाईँको बोली परिवर्तन हुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, यो बाइबलको एउटा एकदम रहस्यमय सत्यता हो। यो नभएको थोकलाई भए झैँ बोलाउनु। तपाईँले आजसम्म रियल प्रस्पेरिटी देख्नु भएको छैन होला, अब देख्नुहुन्छ, बोल्न सुरु गर्नुहोस् यीशुको नाममा। आमीन, हालेलुया। रियल स्वस्थतामा निदाउनु, शान्तिमा निदाउनु के हो तपाईँले थाहा गर्नु भएको छैन होला। तपाईँको कानले नसुनेको हुनसक्छ, तपाईँको मनले नचिताएको हुनसक्छ, त्यही कुराहरू परमेश्वरले तपाईँको निम्ति तयार गर्नु भएको छ। तर यति चाहिँ हो, बोल्न तपाईँले सुरु गर्नुहोस्। हालेलुया, आमेन। मान्छेले के भन्छ, परिस्थितिले के भन्छ, शरीरले के भन्छ त्यो होइन, वचनले के भन्छ त्यो सत्य हो। यो कारणले गर्दाखेरि भन्नुहोस्, शरीर त स्वस्थ छ यीशुको नाममा। अनि सँगसँगै म तपाईँलाई बताउनु चाहन्छु, हामी कतिचोटि अरूलाई आशिष दिन्छौँ, होइन भन्नुहोस् त, गड ब्लेस यु भन्छौँ, परमेश्वरले आशिष दिउन् भन्छौँ, धेरैचोटि आफैलाई आशिष दिनुहोस् यीशुको नाममा। जेम्स त स्वस्थ छ यीशुको नाममा। हालेलुया। रामविलास त स्वस्थ छ यीशुको नाम। आफैलाई क्या, आफैलाई। आमेन। तपाईँको स्वास्थ्य, तपाईँको आर्थिकलाई हेरेर भन्नुहोस्, आर्थिक त स्वस्थ छ यीशुको नाममा। यीशुले दाम चुकाउनु भएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। वचन हेर्ने, घोषणा गर्ने, वचन पढ्ने, घोषणा गर्ने, वचनमा खोज्ने, घोषणा गर्ने, यहाँ सुन्ने त्यहाँ सुन्ने। कोरोना भन्दा पनि डेन्जर पो आउँछ र अब के गर्ने होला, ला अब यहाँ सक्दैन, संसारमा बस्न सक्दैन, अब बाँचिँदैन, तपाईँ मर्नुहुन्छ छिट्टै, फेरि लकडाउन हुन्छ अरे, ला अब के गर्ने। ओ हामी त्यो सुनिराखेको हुन्छौँ, शङ्का गरिराखेको हुन्छौँ, त्यो बोलिराखेको हुन्छौँ, ला छोराछोरी बिग्रेला, ला मेरो छोरीको बिहा हुन्छ कि हुँदैन, नहुने वचनमै नभएको कुरा के, वचनमै नभएको कुरा कहाँबाट त्यो सुनाउनु त मान्छेले सुनाउँछ, त्यो मान्छेलाई शैतान भन्न खोजेको होइन, तर वास्तवमा शैतानले तपाईँलाई त्यो मान्छेद्वारा सुनाएको। बुझ्नु भएन? त्यो कारणले गर्दाखेरि परमेश्वरको तरिका सुनौ, जवान भाइ बहिनीहरू सुनौ, आमा बुवाहरू सुनौ, अस्तित्वमा नभएको थोकलाई भए चाहिँ बोलाउने क्या। सबैले भन्नुहोस् त, अस्तित्वमा नभएको थोकलाई भए चाहिँ बोलाउने। जे छैन नि तपाईँको जीवनमा बोलाउनुहोस् यीशुको नाममा। जे छ हट्नुपर्ने हटाउनुहोस् यीशुको नाममा। आमीन। साँच्चै म तिमीलाई भन्दैछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यो परमेश्वरले के भन्न खोजेको, जस्तो बोल्यौ तिमीले त्यस्तै हुनेछ, जस्तो बोल्यौ तिमीले त्यस्तै हुनेछ। हो मैले दाम चुकाएको छु, मैले उपलब्ध गराएको छु, तर मुखले छैन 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 अनि छैनै हुन्छ। अनि कतिलाई भविष्यको चिन्ता हुन्छ, बुढेसकालमा ओहो वृद्ध भत्ता त कति आउला, पुग्छ कि पुग्दैन, छोराछोरीले हेर्ने हो कि नहेर्ने हो, परमेश्वरले हेर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले हेरेपछि छोराछोरीलाई पनि हामीले हेर्ने हो बुढेसकालमा पनि। आमेन। परमेश्वरले हेर्नु हुँदाखेरि छोराछोरीको पनि हृदय पगालिदिनुहुन्छ, छोराछोरीले हेर्नुहुन्छ। माध्यम त मान्छे नै हो, तर हाम्रो भरोसा मान्छेमा हुनु हुँदैन। अनि हाम्रो भरोसा अनुसारको, हाम्रो विश्वास अनुसारको, हाम्रो प्रार्थना अनुसारको, हामीले चाहिएको जीवन अनुसारको हाम्रो बोली हुनुपर्छ।
कतिचोटि हामीलाई सफल भएको छैन, सफलता बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। धनी भएको छैन, धन बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। प्रशस्त छैन, ऋण मात्रै छ अनि प्रशस्त बोल्न मन पर्दैन, त्यो संसारको तरिका हो। त्यसो भए के हो त बाइबलको तरिका? अस्तित्वमै नभएको थोकलाई भए चाहिँ बोलाउनु। आमीन, हालेलुया। तपाईको पहाड तपाईको जीवनबाट हट्नको लागि तपाईको पहाडले तपाईसँग को हुनुहुन्छ, तपाई को हुनुहुन्छ भन्ने सत्यता बुझ्नुपर्छ। तपाईलाई कहिल्यै छोड्न चाहदैन गरिबीले। म तपाईलाई भनौ, त्यो गरिबीले तपाईलाई सधैँको लागि छोडेको तपाई चाहनुहुन्छ भने त्यो गरिबीले सुन्नुपर्छ प्रस्पेरिटी, त्यो गरिबीले सुन्नुपर्छ समृद्धि, त्यो गरिबीले सुन्नुपर्छ आशिष। हालेलुया। म धनी छु भन्न नलजाउनुहोस्, यो तपाईको अधिकार हो। दोस्रो कोरिन्थी 8:9 पद, हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह हामीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो र पनि गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर। हालेलुया। कि त यो पद चट्ट काटेर फाल्दिनु, कि त यीशुको गरिबीले म धनी भएको छु भन्न बन्द नगर्नु। आमीन। तपाईलाई म धनी छु भन्न लाज लाग्छ भने त्यो पदलाई काटेर फाल्दिनु। तपाईको बाइबलमा त्यहाँनिर चाहिँ ट्वाङ होस्, पाल होस्। किन फाल्दिएको? किनभने बाइबलले धनी भएको छु भन्छ, म धनी भएको छैन, म पत्याउँदिनँ, त्यही भएर फाल्दिएको। कि त्यस्तो होस्? नफालेको हो भने गरिबीलाई नपत्याउनुहोस्, धनलाई पत्याउनुहोस्। अनि किन उहाँ हामी धनी भएको चाहनुहुन्छ? यसको उत्तर तपाईले दोस्रो कोरिन्थी 9:8 पाउनुहुन्छ। ताकि 1 नम्बर हामीसित सबै कुरा प्रशस्त होस्, 2 नम्बर सबै असल कामको निम्ति हामीले प्रशस्त मात्रामा दिन सकौँ। हालेलुया। तर धेरैजना सक्दैन, किनभने छैन, यो छैन भन्ने अवस्था तपाईको जीवनमा नआओस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले येशूले दाम चुकाउनु भएको। हालेलुया। तर धेरैको जीवनमा यही अवस्था छ। किन थाहा छ? येशूले दाम चुकाउनु भएको कुरालाई विश्वास नगरेको कारणले गर्दाखेरि। अनि तपाईले विश्वास गर्नु भएको छैन भन्ने कुरा कसरी थाहा हुन्छ? तपाईले बोल्नु भएको छैन। बोले पनि तपाईले परिस्थिति बोल्दै हुनुहुन्छ। त्यो भेद लिन गएको 10 जना मानिसहरू जस्तो होइन, हामी कालेब जस्तो बोलौ। जसोसुकै होस् परिस्थिति हो, तिनीहरू ठुलो छ तर के भयो त? ठुलो परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। हो, हामी सानो छौँ तर के भयो त? परमेश्वरमा भएर म सबै थोक गर्न सक्छु। यो प्रकारको तपाईको बोलीद्वारा परिस्थितिले, संसारले, मानिसहरूले थाहा पाओस् तपाई को हुनुहुन्छ। हालेलुया। हामी छर्को ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशीषित भइराख्नु भएको छ। तपाईँ कसरी आशीषित भइराख्नु भएको छ? आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरशिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 82 61, यो नम्बरमा हामीलाई फोन कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।